नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज हेल्थमा। हजुर कार्यक्रम इमेज हेल्थमा हामी विभिन्न स्वास्थ्य सम्बन्धी चर्चा गर्ने गर्दछौँ, जिज्ञासाहरू राख्ने गर्दछौँ र विभिन्न विशेषज्ञहरूको सल्लाह सुझाव लिने गर्दछौँ। र आज कार्यक्रम इमेज हेल्थमा हामी विशेषतः कोभिड र त्यसमाथि क्यान्सर बिरामीहरू जसको चाहिँ एकदमै पहिल्यैदेखि शारीरिक र मानसिक स्वास्थ्य जटिल हुन्छ र कोहीहरू चाहिँ एकदम यसलाई चाहिँ पार गरेर एज अ फाइटरको रूपमा सर्भाइभरको रूपमा पनि हुनुहुन्छ। तर पनि यो कोभिडले अरूलाई त यस्तो समस्या पारिरहेको छ भने क्यान्सरको बिरामीहरूको अवस्था कस्तो छ त? उहाँहरूको दिनानुदिन गर्नुपर्ने औषधि उपचारमा के कस्ता कठिनाइहरू आइरहेको छ, वा यो खोपका विषयमा कुरा छ, खोप लाउनुहुन्छ वा हुँदैन, के छ त? यसबारे आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। र यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर अरुण शाही। उहाँ मेडिकल अन्कोलोजिस्ट, उहाँ पाटन अस्पतालमा कार्यरत हुनुहुन्छ। विशेषतः क्यान्सर बिरामी र उहाँहरू जसलाई चाहिँ कोभिड लागेको छ उहाँलाई विशेष रूपमा उहाँले हेरिरहनु भएको छ र उहाँ हेम्स अस्पताल र बिएनबी अस्पतालसँग पनि आबद्ध हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। हजुर डाक्टर साहब, अब यो कोभिडको महामारी त्यसमाथि क्यान्सरका बिरामीहरू होइन, जो चाहिँ अब सर्भाइभरको रूपमा पनि हुनुहुन्छ, जो चाहिँ अब दिन प्रतिदिन मतलब मेडिकेसनमा पनि हुनुहुन्छ, यसो हेर्दाखेरि अरूलाई त यो भयावह त्रासको स्थिति छ भने उहाँहरूमा चाहिँ कस्तो किसिमको छ? अब त आँकडा उहाँहरूमा पनि यसको सङ्क्रमणको कुरा गर्नुपर्दाखेरि कस्तो छ? अब तपाईँले एकदमै समय सान्दर्भिक र एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भनेपछि क्यान्सरको बिरामी भनेको चाहिँ उहाँहरूको चाहिँ यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ कमजोर हुन्छ। तर अब अहिलेको स्थिति चाहिँ यो कोभिडको महामारीको बेलामा चाहिँ उहाँहरूको के छ त स्थिति भनेर हामीले बुझ्दाखेरि चाहिँ के छ भनेपछि हामीलाई चाहिँ पहिलो जुन यो कोभिडको पहिलो वेभ थियो नि, त्यसले चाहिँ धेरै कुरा हामीलाई सिकाएर गयो। जब पहिलो वेभ आएको थियो यो पहिलो वेभको बेलामा चाहिँ हामी सबैजना चाहिँ कोभिडको बारेमा चाहिँ एकदमै अनभिज्ञ थियौँ, हामीलाई के होला। तर यो वेभ अब यो अहिले त हाम्रो सेकेन्ड वेभ चलिरहेको छ। यो सेकेन्ड वेभमा चाहिँ हामीलाई चाहिँ कोभिडको बारेमा धेरै कुरा थाहा भइसक्यो। त्यही भएर जब हामीले आफूलाई चाहिँ प्रिभेन्ट गर्ने र कसरी हुन नदिने अनि के भइरहेछ संसारभरिको हामीलाई जुन डेटा र तथ्याङ्क चाहिँ हामीलाई थाहा भएको छ। अब अहिले चाहिँ हामीले एकदम मैले क्यान्सरको बिरामीलाई एकदमै स्ट्रेटली र पारदर्शी तरिकाले भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कोभिडबाट चाहिँ एकदमै धेरै चाहिँ डराउन आवश्यक छैन। जति यो नर्मल बिरामी अथवा नर्मल मान्छेहरूलाई डर छ त्यत्तिकै उहाँहरूलाई पनि डर छ। त्यही भएर चाहिँ कोभिडबाट बच्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो नेपाल सरकार अथवा विश्व स्वास्थ्य सङ्गठनले यो जुन जनस्वास्थ्यको मापदण्डको कुराहरू गर्नुभएको छ त्यसलाई चाहिँ हामी सबैले चाहिँ एकदमै सिन्सियर र सिरियस भएर चाहिँ फलो गर्न जरुरी छ। यदि हामीले यो दुईवटा कुरालाई फलो गऱ्यौँ भनेपछि कोभिडबाट हामी धेरैसम्म चाहिँ आफूलाई बचाउन सक्छौँ। विशेष गरेर क्यान्सरका बिरामीहरू यसको के छ त आँकडा के हामी भन्न सक्छौँ विश्वव्यापी रूपमा, अथवा नेपालको आँकडा के छ? अब अहिले चाहिँ नेपालमा चाहिँ हाम्रो क्यान्सर रजिस्ट्री सिस्टम त्यति स्ट्रङ भइसकेको छैन। तर पनि म आफू पनि अब नेपालको ठुलो अस्पतालहरू भनौँ न, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, अब हेम्स अस्पताल, बिएनबी अस्पतालमा कार्यरत छु र त्यहाँको चाहिँ हाम्रो पेसेन्टको हेर्दाखेरि चाहिँ खासै धेरै चाहिँ यसले प्रभाव पारेको छैन। अझ मैले एकदमै एक्युरेटली नम्बरमा भन्नुपर्दाखेरि चाहिँ लेस देन 5% भनेको यदि हामी 100जना बिरामीलाई हेर्छौँ भने चाहिँ 5जनाभन्दा कमलाई चाहिँ कोभिडले चाहिँ सङ्क्रमण गरेको देखिएको छ। अब यो के कारणले होला यति कम भन्न खोजेको चाहिँ मलाई के लाग्छ भनेपछि क्यान्सरको बिरामीहरू चाहिँ अलिक बढी चाहिँ होसियार हुनुहुन्छ र त्यही भएर चाहिँ यसले गर्दाखेरि चाहिँ यो चाहिँ सङ्क्रमण चाहिँ अलिक कम हो कि कम भनेपछि आँकडा अझ हामीले हामीले चाहिँ विश्वको आँकडा हेर्ने भने भर्खरै 1 महिना अगाडि चाहिँ एउटा ल्यान्डसेटमा चाहिँ पब्लिस भएको एउटा पेपरले के भन्छ भनेपछि हाम्रो यो क्यान्सरको बिरामीहरू चाहिँ यो डायबिटिज, प्रेसर र चाहिँ यो किडनी रोग यिनीहरूभन्दा पनि कोभिडमा चाहिँ अलिक सुरक्षित छन्। त्यही भएर चाहिँ त्यति धेरै आत्तिहाल्नु पर्ने कुरा चाहिँ छैन। तर होसियार र सावधानी चाहिँ अपनाउन एकदमै जरुरी छ। हजुर, अब अवश्य पनि यो कम रहेछ होइन, गन्तीको रूपमा अब डाटामा पनि हेर्दाखेरि क्यान्सरका रोगीहरू पहिल्यै नै अलिकति समस्यामा हुनुहुन्छ अथवा मेडिकेसनमा हुनुहुन्छ, उहाँहरू आफै पनि उहाँको इम्युन सिस्टम कम हुन्छ। त्यही भएर पनि घर परिवार आफैले पनि सचेत भएर त्यसमा प्रिकसनहरू लिनुभयो होला। यो प्रिकसन त सबैले लिनुपर्छ, खोप त छ तर खोप लिए पनि सावधानी अपनाउनु पर्छ हामी सबैले। तर डाक्टर साहब, यदि क्यान्सर पेसेन्ट जसलाई चाहिँ कोभिड लागिहाल्यो
हैन भने चाहिँ अब घरमै बस्नु होम आइसोलेसनमा बसिरहनु मिल्छ वा मिल्दैन वा अस्पताल आइहाल्नुपर्छ के छ स्थिति अब अहिले चाहिँ हामी सबै अब हामी मेडिकल विद्यार्थी अथवा हामीले मेडिकल साइन्सलाई बिलिभ गर्छौँ र के छ तथ्याङ्क के छ डेटा के छ साइन्सले के भन्छ अब अहिलेको साइन्सले के भन्छ भनेपछि क्यान्सरको रोगको बिरामीलाई यदि कोभिड लाग्यो भनेपछि हामीले चाहिँ एक्स्ट्रा गर्न केही जरुरी छैन जसरी चाहिँ नर्मल मान्छेलाई कोभिड लागिसकेपछि हाम्रो जुन प्यारामिटर छ नि अब अक्सिजनको मात्रा कति छ शरीरमा ज्वरो आएको छ कि छैन सास फेर्न गाह्रो छ कि छैन खोकी कतिको लागिरहेको छ हामीले सिटामल खाइसकेपछि ज्वरो कम हुन्छ कि हुँदैन यी सबै हेरेर यदि चाहिँ ज्वरो पनि सिटामल 2 दिनको सिटामल खाएर ज्वरो कम भएको छैन खोकी कम भएन अथवा अक्सिजनको स्याचुरेसन घट्दै गयो भने त्यस्तो अवस्थामा चाहिँ उहाँहरू चाहिँ तुरुन्त चाहिँ अस्पतालमा जाने तर यो बाहेक अरू केही छैन भनेपछि अहिले चाहिँ अब हामी सबै डाक्टरहरू अथवा हेल्थ सिस्टम नै एक किसिमले हामीले चाहिँ अहिले चाहिँ फ्रीमा नै हामीले यो कन्सल्टेसन गर्छौँ काउन्सिलिङ गर्छौँ त्यही भएर उहाँहरूलाई केही समस्या छ भनेपछि आफूले उपचार गरेर आएको डाक्टर साहबसँग स्पेसली क्यान्सर रोग विशेषज्ञसँग फोन गरेर चाहिँ सरसल्लाह लिन सकिन्छ तर आइसोलेसन बस्ने कि अस्पताल जाने भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ पल्स अक्सिमिटर अथवा अक्सिजन स्याचुरेसन कति छ 90 भन्दा तल आयो भने चाहिँ तुरुन्त अस्पताल जानु पर्यो ज्वरो निको भएन खोकी निको भएन जिउ दुख्न लाग्यो र सास फेर्न अप्ठ्यारो भयो भने चाहिँ त्यसपछि उहाँले चाहिँ अस्पताल जाने कि भनेर चाहिँ सोच्नु जरुरी छ डाक्टर साहब अब यसमा कन्डिसन भनौँ न जो चाहिँ क्यान्सरबाट सर्भाइभरको रूपमा हुनुहुन्छ जसलाई चाहिँ भनौँ न 6 महिना अगाडि अथवा वर्ष दिन अगाडि 2 वर्ष अगाडि उहाँहरूको कन्डिसन अर्कै हुन सक्ला जो चाहिँ भर्खर मात्र चाहिँ रेडिएसन केमो दिएर चाहिँ बस्नु भएको हुनुहुन्छ होला सायद हैन उहाँहरू अझ पनि मेडिकेसन हुनुहुन्छ उहाँलाई लाग्यो भने चाहिँ त अलि हताहत हुन्छ कि के छ स्थिति अब त्यो सँगसँगै औषधिहरू चलाउन मिल्ने नमिल्ने के छ एकदमै राम्रो प्रश्न सोध्नुभयो मलाई लाग्छ सबै हाम्रो क्यान्सरको बिरामीहरूको मनमा उब्जिरहेको प्रश्न पनि यही हो अब हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि यदि हामी कुनै पनि औषधि लिइरहेछौँ मानौँ फर इक्जाम्पल किमोथेरापी टार्गेटेड थेरापी इम्युनोथेरापी अथवा अरू कुनै मेन्टेनेन्स थेरापीहरू लिइरहेछौँ त्यस्तो बिरामीले चाहिँ सबभन्दा पहिला आफ्नो चाहिँ हामीले प्रत्येकचोटि फलोअपमा आउँदाखेरि चाहिँ रगतको जाँचहरू गर्छौँ अब यसमा चाहिँ के भन्छ भने चाहिँ यदि तपाईँको चाहिँ न्युट्रोफिल काउन्ट जुन चाहिँ हाम्रो सेतो रगतको एक किसिमको चाहिँ हाम्रो रोगसँग लड्ने त्यस्तो रगत चाहिँ यदि कम छ भनेपछि हामी चाहिँ अलिक बढी होसियार हुने उदाहरणको लागि रगतको क्यान्सरको बिरामीहरू अब यो कोभिडमा चाहिँ सबै क्यान्सरहरू मध्येमा पनि सबैभन्दा बढी जोखिममा चाहिँ रगतको क्यान्सरको बिरामीहरू हुन्छन् त्यसमध्येमा पनि बोन म्यारो ट्रान्सप्लान्ट गरेको सेलुलर थेरापी जस्तै कार्टी सेल लिइरहेको यस्तो बिरामीहरूले चाहिँ अरूभन्दा अलि बढी चाहिँ सावधानी र होसियारी हुन जरुरी छ रगतको बिरामी भन्नुभयो विशेष रगतको क्यान्सरको बिरामी त्यो बाहेक रगतका अन्य अरू बिरामी पनि हुन्छन् थ्यालेसेमिया अरू विभिन्न हैन सिकल सेल एनिमियाहरू अरू एनिमियाहरू उहाँहरू चाहिँ कतिको अब मैले चाहिँ यसमा चाहिँ रगतको बिरामीलाई किन जनरलाइज गर्न खोजेको भने चाहिँ हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बनाउने नै रगत हो जसलाई चाहिँ हामी WBC भन्छौँ अथवा सेतो रगत नेपालीमा भन्नु पर्दाखेरि सेतो रगतमा पनि न्युट्रोफिल र लिम्फोसाइटहरू हुन्छ यो दुईटा काउन्ट यिनीहरूले चाहिँ के गर्छ भने चाहिँ रोगसँग लड्ने हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई चाहिँ मेन्टेन गरेर राख्छ यिनीहरूले अब यदि यो कोशिकाहरू चाहिँ कम भयो भने चाहिँ तपाईलाई छिटो रोग लाग्छ त्यो भन्छ अब जुन कोभिडको महामारीको बेला चाहिँ कोभिड छिटो लाग्ने भयो त्यही भएर यदि तपाईँहरूको त्यो काउन्ट कम छ भनेपछि एकदमै होसियार हुने रगतको बिरामीहरू पनि होसियार हुनु पर्यो त्यो बाहेक अरू बिरामी पनि जस्तै फर इक्जाम्पल फोक्सो क्यान्सरको बिरामी पेटको क्यान्सरको बिरामी स्तनको क्यान्सरको बिरामी पाठेघरको मुख्य क्यान्सरको बिरामी जसले चाहिँ एक्टिभ केमोथेरापी लिइराख्नु भएको छ र उहाँहरूको काउन्ट चाहिँ लो छ भनेपछि उहाँहरूलाई चाहिँ अरूभन्दा यो कोभिड लाग्ने जोखिम चाहिँ अलि बढी नै हुन्छ डाक्टर साहबले जुन भन्नुभयो न्युट्रोफिल हैन यसको चाहिँ रेन्ज कति हुनुपर्ने हुन्छ र कति अब अहिले चाहिँ हामीले न्युट्रोफिल भन्दा पनि ANC भन्छौँ एब्सोल्युट न्युट्रोफिल काउन्ट अब विदेशमा संसारमा चाहिँ के भन्छ 500 भन्दा तल अथवा 500 भन्दा तल भयो भने चाहिँ रिस्क भन्छ 500 भन्दा माथि हो भने सेफ भन्छ तर हामी नेपालमा अथवा एसियामा चाहिँ के भन्छौँ हाम्रो चाहिँ यो जुन आइसियुको सेटअप हाम्रो मेडिकल जुन हेल्थ सिस्टम त्यति फास्ट र एक्युरेट नभएको कारणले गर्दाखेरि चाहिँ 1000 भन्दा माथि भयो भने चाहिँ दे आर सेफली सबै काम गर्न मिल्छ इभन भ्याक्सिन पनि लाउन मिल्छ 1000 भन्दा तल भयो भने चाहिँ हामी चाहिँ होसियार भएर चाहिँ बस्नुपर्छ भ्याक्सिनको कुरा गरिहाल्नु भ्याक्सिन लाउन मिल्छ अब क्यान्सरको बिरामीहरू कसले चाहिँ भ्याक्सिन लाउन मिल्छ अथवा कसले चाहिँ मिल्दैन यो पनि एकदमै अहिले मलाई त सबभन्दा बढी अहिले चाहिँ फोन आउने नै डाक्टर साहब मलाई यो रोग लागेको छ मैले यो गरिरहेको छु भ्याक्सिन लिने कि नलिने यो क्यान्सर लागेको छ
अहिले चाहिँ अब यसको चाहिँ के छ भने चाहिँ हामीसँग धेरै चाहिँ तथ्याङ्क उपलब्ध छैन भ्याक्सिनको फाइदा बेफाइदाको बारेमा। तर अहिलेसम्मको जति पनि तथ्याङ्क उपलब्ध छ त्यो सबैले के भन्छ भनेपछि भ्याक्सिन लगाइसकेपछि क्यान्सरको बिरामीलाई फाइदा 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 मात्रै छ। अब कसले लगाउन मिल्छ? सबै क्यान्सरको बिरामीले भ्याक्सिन लगाउन मिल्छ। 2-3 किसिमको क्यान्सरको बिरामीले मात्र भ्याक्सिन लगाउन मिल्दैन। एक नम्बरमा जसले चाहिँ बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट गराएको छ अथवा बोन म्यारो प्रत्यारोपण गरेको बिरामीले चाहिँ बोन म्यारो प्रत्यारोपण गरेको दिनदेखि 3 महिनासम्म चाहिँ लाउन मिलेन। हजुर। त्यसपछि चाहिँ तपाईँसँग तपाईँले उपचार गरिरहेको डाक्टर साहबसँग सल्लाह गरेर परामर्श गरेर भ्याक्सिन लाउन मिल्यो। त्यसै गरी सेलुलर थेरापी अथवा कार्टिसेल लिइरहेको बिरामीहरूले पनि 3 महिना चाहिँ लाउनु भएन। त्यो भनेको अलिकति खोलाइदिनु डाक्टर साहब। कार्टिसेल भनेको एक किसिमको चाहिँ सेलुलर थेरापी हो जुन चाहिँ हामीले चाहिँ काइमेरिक त्यो एन्टिजेन भन्ने हुन्छ त्यो मेडिकल टर्ममा चाहिँ त्यो युजुअली चाहिँ हामीले चाहिँ रगतको क्यान्सरको बिरामीहरूलाई दिइरहेछौँ। अब त्यसको चाहिँ स्टडी अझै भइरहेछ। अब सोलिड ट्युमर जुन छ नि यसमा पनि गर्ने कि भन्ने कुराहरू त्यो कार्टिसेल चाहिँ एकदमै महँगो छ। अहिले हाम्रो नेपालको डेटा हेर्ने 2-4 जनाले चाहिँ कार्टिसेल गर्नु भएको छ। त्यो नेपालमा अहिले उपलब्ध छैन। नेपालमा कि इन्डियामा पनि उपलब्ध छैन अहिलेसम्म। अब त्यो चाहिँ हामी अमेरिका बेलायतमा चाहिँ गर्ने गरेको छ। हो त्यो सेलको थेरापी जसले ल्याएको छ त्यो नयाँ सेलै राखेको तिनीहरूले चाहिँ 3 महिनापछि भ्याक्सिन दिने मिल्छ। त्यो बाहेक अरू जस्तै फर इक्जाम्पल किमो दिइरहेको बिरामीले किमो लागेको दिनमा नलाउने तर त्यसको 2-4 दिन अगाडि अथवा 2-4 दिन पछि लाउन मिल्यो। त्यसै गरी रेडियोथेरापी लिइरहेको बिरामीले रेडियोथेरापी गर्ने दिनमा नलिने त्योभन्दा 2-4 दिन अगाडि अथवा 2-4 दिन पछि लिनु मिल्छ। अब जसको चाहिँ क्यान्सरको लागि अपरेसन गर्नु पऱ्यो शल्यक्रिया गर्नु पऱ्यो त्यसले लिने कि लड्ने जुन दिन चाहिँ उहाँको अपरेसन डेट छ त्यो दिन चाहिँ नलिने अथवा सकभर हामीले चाहिँ सल्लाह के दिन्छौँ भने चाहिँ अपरेसन गर्नुभन्दा 2-4 दिन अगाडि लिनुहोस् अथवा त्यो बेला मिलेन भनेपछि अपरेसन गरेको 1 हप्तापछि अथवा 2 हप्तापछि लिन मिल्यो। हजुर। अब अवश्य पनि यो एकदमै राम्रो कुराहरू आइरहेको छ। लिनु मिल्ने रहेछ कुन कुन कन्डिसनमा 2 जना बाहेक हैन। र डाक्टर साहब अब यो अपरेसन गर्न अगाडि पनि भ्याक्सिन लिन मिल्ने 4 दिन अगाडि 5 दिन अगाडि लिनुस् भन्नुभयो। तर कहिलेकाहीँ भ्याक्सिन लगाइसकेपछि पनि बिरामीहरुमा अथवा जनरल पिपलहरुमा हामी सामान्य मान्छेले लिँदाखेरि पनि ज्वरो आउने हैन यसको देखिरहेछ रेस्पोन्स त्यो किसिमले दिइरहेछ कसैलाई टाउको दुख्ने कसैलाई जिउ दुख्ने। अब एक त क्यान्सरको बिरामी हुनुहुन्छ त्यसमाथि यो लिएर यस्तो किसिमको कन्डिसन आयो भने त के किसिमको चाहिँ उहाँलाई नकारात्मक अथवा अरू समस्याहरू निम्ताउन सक्छ? अब सर्वप्रथम यो अहिले एकदमै धेरै हल्ला चलिरहेछ हैन। अब हुन त रियालिटी पनि हो यो सही कुरा पनि हो भ्याक्सिन लगाइसकेपछि केही रियाक्सनहरू देखेको छ। अब हामीले सबभन्दा पहिला के बुझ्नुपर्छ यसको चाहिँ बेसिक कुरा बुझ्नुपर्छ। हाम्रो यो भ्याक्सिन भनेको चाहिँ एउटा एन्टिजेन अनि जब यो भ्याक्सिन हाम्रो शरीरमा आउँछ हाम्रो शरीरले चाहिँ यो एन्टिजेनको अगेन्स्टमा एन्टिबडी प्रोड्युस गर्छ। त्यो भनेको चाहिँ हाम्रो शरीरको चाहिँ डिफेन्स मेकानिजम। जब यो एन्टिजेन एन्टिबडीको रियाक्सन भयो भने बल्ल चाहिँ यो सबै प्रोटेक्टिभ मेकानिजम ज्वरो आउने र्यासहरू आउने जिउ मसल दुख्ने यस्तो समस्याहरू हुन्छ। तर यो सबै समस्याहरू के हो अस्थायी हो। यसको चाहिँ उपचार सम्भव छ। कसैलाई लाखौँमा 1-2 जना चाहिँ के देखेको छ भनेपछि जस्तै कसैले चाहिँ ब्लड पातलो गराउने औषधि एस्पिरिनहरू त्यो लिएर आउँछ उनीहरूको चाहिँ किनकि हामीले आइएम लाउनु पर्छ यो त। आइएम लाउँदाखेरि चाहिँ यो ब्लिडिङ हुन सक्छ। त्यस्तो बिरामीले के गर्ने भने चाहिँ त्यो भ्याक्सिन लगाइसकेपछि केही समय चाहिँ त्यहाँ चापेर बस्ने 5-10 मिनट अथवा 15-20 मिनट त्यो गरी ब्लिडिङ भएन र त्यस्तो कुनै पनि तपाईले भने जस्तै ज्वरो आयो अथवा कुनै र्यासहरू आयो अथवा यो शरीरमा नीलडामहरू आयो त्यो आयो भने चाहिँ हामीसँग त्यसको उपचार गर्ने औषधि पनि छन् जुन चाहिँ सजिलै हामीले यो सिटामल खाएर पनि हुन सक्छ अथवा जुन यो एन्टी एलर्जीहरू एन्टी हिस्टामिनहरू खाँदा पनि हुन्छ अथवा अलि बढी भयो भने हामीले स्टेरोइडहरू दिएर पनि ठिक पार्छौँ। त्यही भएर यो चाहिँ एकदमै ट्रान्जिएन्ट र अस्थायी रियाक्सनहरू हुन्। यसको लागि केही पनि डराउनु पर्दैन। तपाईहरुले चाहिँ भ्याक्सिन जहिले उपलब्ध हुन्छ र यो क्यान्सरको बिरामी मात्रै होइन म अरू स्वास्थ्य कर्मीहरू अरू डाक्टरहरूलाई अरू सिस्टरहरूलाई जो चाहिँ यसमा यो भ्याक्सिनमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई के भन्छु भनेपछि हामी सबैले मान्ने संसारमा एनसिसिएन गाइडलाइन्स भन्छौँ त्यो भनेको नेसनल कम्प्रिहेन्सिभ क्यान्सर नेटवर्क जुन चाहिँ अमेरिकाले बनाउँछ त्यो सँगसँगै सिडिसी भन्छ सेन्टर फर डिजिज कन्ट्रोल। यसमा चाहिँ के हुन्छ भने चाहिँ क्यान्सर रोग विशेषज्ञ र यो चाहिँ जुन सङ्क्रमण रोग विशेषज्ञ अथवा हामीले अङ्ग्रेजीमा इन्फेक्सियस डिजिज भन्छौँ उहाँहरू बसेर एउटा चाहिँ प्रारम्भिक गाइडलाइन्स निकालेको छ। यो गाइडलाइन्सले के भन्छ भने तपाईहरु सबैले चाहिँ लाउन मिल्छ र जहिले एभाइलेबल छ लाउने। र अब आज म तपाईहरुको यो प्रतिष्ठित मिडिया हाउसबाट के भन्न चाहन्छु भने सरकारलाई यो नम्र निवेदन के गर्न चाहन्छु भनेपछि क्यान्सर रोगका बिरामीहरू मात्रै नभएर अरू दीर्घ रोगका बिरामीहरू पनि कोरोना भाइरसको जोखिममा अरूभन्दा अलि बढी हुन्छन्। त्यही भएर यो ग्रुपलाई चाहिँ तपाईहरुले चाहिँ प्रायोरिटी ग्रुपमा राख्ने र जति सकिन्छ सकभर चाहिँ हाम्रो देशको
सबै जनता कोही पनि नछुटाउने यो भ्याक्सिनको लागि। तर अब अहिले सबैलाई उपलब्ध नहुने बेलासम्म यो प्रायोरिटी ग्रुपहरू जस्तै हामीले चाहिँ डक्टर हेल्थ वर्करहरूलाई पहिला फ्रन्टलाइनलाई पहिला राख्यौँ। अबको पालो भनेको चाहिँ यो दीर्घ रोगीहरूलाई उहाँलाई चाहिँ सुरुमा दिएर त्यसपछि चाहिँ यसरी दिनु होला भन्ने मेरो चाहिँ नम्र निवेदन छ सरकारलाई। अवश्य पनि भ्याक्सिन भयो भने केही हदसम्म उहाँलाई प्रोटेक्ट गर्न सक्छौँ हामी होइन। अब अहिले चाहिँ अब अहिलेको लेटेस्ट सिजनले के भनिरहेछ, यो कोभिडको महामारीबाट बस्ने एउटा मात्र उपाय भनेको भ्याक्सिन। हजुर, जस्तै डाक्टर साहब अब भनौँ न क्यान्सर पेसेन्टहरूमा डाक्टर साहबको प्र्याक्टिसमा पनि अब आइरहनु भयो होला, कति भनिरहनु भएको छ होइन, कोभिड लागेको बिरामीहरू छ उहाँहरूमा पनि अब अरू पनि समस्याहरू पनि देख्छ, अब ब्ल्याक फङ्गसको पनि कुराहरू आइरहेको छ। यस्तो कन्डिसनहरू प्र्याक्टिसमा भेट्नु भएको छ कि छैन? अरू के चाहिँ हुन सक्ने सम्भावना छ त? यदि सङ्क्रमण भइहाल्यो भने एक त जटिलतातिर जाउँ भने अब अहिलेसम्म त हामी त्यहाँ छैनौँ, हामी हुँदैनौँ अथवा हामी सुरक्षित छौँ भनिरहेछौँ क्यान्सरको बिरामीहरू विशेषतः होइन, एक दुईजनामा कहीँ कतै सङ्क्रमण भइहाल्यो भने पनि अथवा जटिलतातिर गयो भने चाहिँ कतिसम्म पनि हुनसक्छ? यो पनि एकदमै राम्रो प्रश्न सोध्नुभयो, मलाई एकदम मन पर्यो। अब क्यान्सर भन्दा बित्तिकै क्यान्सर त ठुलो टर्म हो नि, ठुलो वर्ड हो यो। क्यान्सर धेरै क्यान्सर छैन, हजारौँ क्यान्सर छ हजुर होइन। एउटा भनौँ न हाम्रो के अरे फोक्सो क्यान्सरदेखि सुरु गरेर ब्रेस्ट, पेटको क्यान्सर एउटा त कमन क्यान्सर भयो। अब मेरो एक्सपिरियन्समा मैले के देखाएको छु भनेपछि सबै म क्यान्सर बिरामी के भन्न चाहन्छु, कोभिड लागेर पनि धेरैजना रिकभर भएको छन् भनेको। यदि 100 जना बिरामीलाई चाहिँ कोभिड क्यान्सरको बिरामीलाई स्पेसली कोभिड लागेछ भनेपछि यसमा चाहिँ 95भन्दा बढीजना चाहिँ रिटर्न ब्याक नर्मल भएको छन्। तर सबैभन्दा गाह्रो कसलाई देखिरहेको छ भने फोक्सो क्यान्सरको बिरामीलाई सबभन्दा बढी चाहिँ अप्ठ्यारो देखिरहेको छ। अनि अर्को कुरा चाहिँ अब हामीसँग चाहिँ धेरै ठुलो डेटा छैन। अब म आफै पनि एउटा राजीव गान्धीमा ट्रेनिङ गराएर भएर म उहाँहरूको त्यहाँको सिनियर डाक्टर साहब पनि कन्ट्याक्टमा छ। उनीहरूको अहिले लेटेस्ट हिजो मात्रै एउटा डेटा प्रेजेन्ट गराएको थियो उनीहरूले। 700 जना बिरामी क्यान्सरको बिरामीहरू मध्येमा सबभन्दा बढी डेथ चाहिँ यो रगतको क्यान्सरको, त्यसमा पनि मल्टिपल माइलोमा भन्ने एक किसिमको चाहिँ यो प्लाज्मा सेल जुन हड्डीमा देखिन्छ त्यो क्यान्सरको बिरामीहरूको चाहिँ डेथ रेट चाहिँ अलिक बढी देखिएको छ। रगतको क्यान्सरमा चाहिँ मल्टिपल माइलोमा भन्ने त्यो रोगको चाहिँ क्यान्सरको बिरामीहरूमा चाहिँ डेथ रेट चाहिँ अरूभन्दा बढी देखेको छ। त्यसपछि चाहिँ यो ल्युकेमियाहरू अनि त्यसपछि चाहिँ फोक्सो क्यान्सरको बिरामीहरू चाहिँ अलिक बढी चाहिँ यो कोभिड लिएर चाहिँ लगेर गएको देखिन्छ अथवा मृत्यु भएको भनौँ न। किनभनेदेखि यो श्वास प्रश्वासको समस्या भयो, कोभिड आफै पनि र सामान्यलाई पनि त अहिले फोक्सोमै नै सङ्क्रमण भएर निमोनिया भएर पोजिटिभ नेगेटिभ भइसकेपछि पनि निमोनिया भएर होइन मृत्यु हुनेहरूको सङ्ख्या बढिरहेको छ भने चाहिँ क्यान्सरको बिरामीहरू विशेष गरेर फोक्सो क्यान्सर बिरामीहरू चाहिँ अलिक बढी चाहिँ होसियार हुन जरुरी छ, ध्यान दिन जरुरी छ। हजुर, अब होसियारको कुरा गर्नुभयो, हुन त बिरामीहरू त आफ्नो घरमा बसिरहनु भएको होला, तर अब अहिले चाहिँ किनभने अब क्यान्सर भन्ने रोग यस्तो हो अर्ली डिटेक्सन भयो भने मात्रै हामी छिटो डायग्नोसिस हुन्छ र ट्रिटमेन्ट। अब अहिले लकडाउन होइन 2 वर्षदेखिको यो एक किसिमको लकडाउन, कोभिड त्रास, एउटा अस्पताल कसरी जाने, फलोअप कसरी गर्ने होइन, सबैलाई आफूलाई नै यो नजाउँ अहिले भन्ने र डिटेक्सन नहुने यो विभिन्न समस्याको बीच अब यसलाई सुचारू गर्न अथवा यसको भयावह स्थिति आउन नदिन चाहिँ के कस्तो हुनसक्छ सिनेरियो अथवा हामी के गर्नुपर्छ त डाक्टर साहब? अब यो एकदम जेन्युन क्वेसन हो। हामी सबैको हामी अब क्यान्सर रोग र हामी डक्टर भन्दा पनि अरू जुन पब्लिक हेल्थ भनौँ न, यो जुन जनस्वास्थ्यविदहरूको चाहिँ अहिलेको चाहिँ मेन कन्सर्नको विषय नै यही हो। किनकि जनस्वास्थ्य भनेको चाहिँ एउटा चाहिँ हाम्रो हेल्थ सिस्टमको एकदमै महत्त्वपूर्ण ब्याकबोन हो। अनि अहिलेको चाहिँ स्टडीहरूले संसारभरिको अध्ययन अनि अनुसन्धान र तथ्याङ्कले के भन्छ भनेपछि यो मार्चमा चाहिँ यो अमेरिकन क्यान्सर सोसाइटीले चाहिँ एउटा कन्सोर्टियम पब्लिस गरेको छ न्युयोर्कमा। उनीहरूले चाहिँ अमेरिकामा के डेटा बनाएको छ भनेपछि जुन चाहिँ 1 वर्ष अगाडि चाहिँ स्क्रिनिङ र प्रिभेन्सनको लागि आउँथे नि त्यसमा चाहिँ 80% चाहिँ गिरावट आएको छ भनेको तिनीहरू चाहिँ डरले चाहिँ स्क्रिनिङ गर्न गइरहेको छन्। अब त्यो गर्दाखेरि त्यसको रिजल्ट अहिले देखिँदैन, 2 वर्षपछि देखिन्छ। अब के हुन्छ भनेपछि अब हामीले चाहिँ जुन चाहिँ सुरुमै पहिचान गरिरहेको थियौँ नि, अनि क्यान्सरमा चाहिँ के हामीले एकदम महत्त्वपूर्ण कुरा के हो भनेपछि क्यान्सर उपचार कसले गर्यो भन्ने कुरा होइन, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ क्यान्सरलाई समयमा पहिचान गर्ने। हजुर, यदि हामीले समयमै पहिचान गरेर समयमा उपचार गऱ्यो भने त 99% क्यान्सर क्योर हुन्छ। तर ढिलो पत्ता लाग्यो स्टेज 4 मा क्यान्सर सबैतिर सरिसकेपछि तपाईँ अमेरिका गए पनि उपचार छैन, संसारको कहीँ पनि उपचार छैन। त्यही भएर हाम्रो चाहिँ यो क्यान्सरको विषयमा चाहिँ सबभन्दा पहिला चाहिँ कसरी चाहिँ समयमा पहिचान गर्ने र समयमा पहिचान गर्नको लागि चाहिँ स्क्रिनिङमा हामी जान एकदमै जरुरी छ।
स्क्रिनिङ भनेको के हो? स्क्रिनिङ भनेको चाहिँ के हो? एक किसिमको जाँच हो जुन चाहिँ हामी कुनै पनि इन्स्ट्रुमेन्ट युज गरेर क्यान्सर रोगको लक्षण देखिनुभन्दा पहिला नै क्यान्सरलाई चाहिँ हामीले पहिचान गर्ने प्रविधिलाई चाहिँ स्क्रिनिङ भनिन्छ। अब संसारमा सबै क्यान्सरलाई फेरि स्क्रिनिङ गर्न मिल्दैन अहिलेसम्मको चाहिँ, किनकि हामीले फाइदा र बेफाइदा हेर्नुपर्छ। त्यो स्क्रिनिङले फेरि खर्च बढायो भने समस्या हुन्छ। फेरि स्क्रिनिङको साइड इफेक्ट के हो भने फेरि ओभर डायग्नोसिस। ओभर डायग्नोसिस अब जस्तै फर इक्जाम्पल उदाहरणलाई त ब्रेस्टमा सानो एउटा गिर्खा आयो जुन चाहिँ कहिले पनि त्यो क्यान्सरमा परिवर्तन हुँदैन अरे मानौ। अब त्यो क्यान्सरमा परिवर्तनै नहुने गिर्खालाई हामीले पत्ता लगाएर ओभर ट्रिटमेन्ट गऱ्यौँ, एन्जाइटीको कुरा आउँछ, खर्चको कुरा आउँछ, त्यो कुराहरूलाई पनि हामीले ब्यालेन्समा लाग्नुपर्छ। तर अल्टिमेटली के हो भनेपछि क्यान्सरलाई चाहिँ कसरी समयमा पहिचान गर्ने र समयमा पहिचान गर्नको लागि हामी सबैले स्क्रिनिङमा जानुपर्छ। अहिले चाहिँ संसारभरि चाहिँ 3टा मात्रै क्यान्सरलाई चाहिँ पपुलेसनमा समाजमा गएर स्क्रिनिङ गर्न मिल्छ। त्यसमा चाहिँ 3टा क्यान्सर, 1 नम्बरमा चाहिँ स्तन क्यान्सर, 2 नम्बरमा पाठेघरको मुखको क्यान्सर, 3 नम्बर चाहिँ ठुलो आँखाको क्यान्सर। यो बाहेक अरू चाहिँ पर्सनल, जस्तै फर इक्जाम्पल तपाईँको परिवारमा कसैलाई अथवा मेरै परिवार भनौँ, मेरो बुवालाई अथवा मेरो अङ्कललाई हजुरबुवालाई प्रोस्टेटको क्यान्सर भएको थियो अथवा पेटको क्यान्सर भएको थियो, आमालाई ब्रेस्ट क्यान्सर भएको थियो अथवा हजुरआमालाई, त्यस्तो बेलामा चाहिँ मैले चाहिँ आफै गएर डक्टरसँग मलाई यस्तो रिस्क छ, म गर्न चाहन्छु भने त्यसलाई चाहिँ हामीले सेयर डिसिजन मेकिङ भन्छौँ। फेरि त्यो सेयर डिसिजन मेकिङमा चाहिँ सबै चिज गर्न मिल्यो, तर पपुलेसन वाइजमा चाहिँ 3टा मात्रै क्यान्सरलाई चाहिँ स्क्रिनिङ गर्न मिल्यो। त्यही भएर यो कुरामा पनि हामीले चाहिँ ध्यान दिन जरुरी छ। तर अल्टिमेटली चाहिँ कसरी हुन्छ, अबको जति पनि हामीले चाहिँ यो मिडियामा कार्यक्रम गर्छौँ, तपाईँ र हाम्रो यति एफोर्ट, जति पनि इन्भेस्टमेन्ट छ सरकारको इन्भेस्टमेन्ट, कसरी क्यान्सरलाई चाहिँ समयमै पहिचान गर्ने। हो अब अवस्था त यो छ अहिले होइन, तर आफूलाई त्यस्तो लाग्यो भने त यहाँहरूको टोल नम्बरहरू अथवा कन्ट्याक्ट नम्बरहरू हुन्छ, त्यसमा चाहिँ सोधपुछ गर्न सक्नुहुन्छ। डाक्टर साहबले भनिहाल्नुभयो जुन चाहिँ गिर्खा त्यो क्यान्सरमा परिणतै हुँदैन त्यसमा चिन्ता गर्ने अथवा त्यसबाट नै चिन्ता गर्ने पनि बानी हुन्छ नि त कतिको, अथवा त्यसमा तनाव लिने अथवा त्यसको धेरैभन्दा धेरै चाहिँ डायग्नोसिसको लागि ओभर डायग्नोसिस गर्नलाई नेपाल मात्र नहेन विदेश पनि जाने प्रचलन होइन। र कतिपय ठाउँमा चाहिँ अब बिरामी भन्दा पनि बिरामीको आफन्त भन्दा पनि अब चिकित्सक नै अलिकति अब यसलाई कमर्सियलाइज भनौँ वा अथवा होइन मोर डायग्नोसिसमा चाहिँ धेरै ट्रिटमेन्ट त्यो ट्रिटमेन्टहरू उपचार टेस्टहरू गर्न लाउने यो प्रविधिले पनि त एक किसिमले हामीलाई फाइनेन्सियली चाहिँ अलिकति बर्डन बढाएको जस्तो लाग्छ लाग्दैन? यो मिसलिड भइरहेको। अब यो कुरालाई चाहिँ म एकदमै मान्दिनँ भनौँ न। म किन मान्दिनँ भनेपछि जस्तै अब तपाईँ भनौँ न, हामी सबै धेरैले आरोप लगाउँछन् चिकित्सकलाई चाहिँ उहाँले चाहिँ धेरै जाँचहरू गराइदिने अनि चाहिने भन्दा जुन सबैजना कमर्सियल भइसक्यो। मलाई चाहिँ के लाग्छ भनेपछि जस्तै फर इक्जाम्पल म चाहिँ क्यान्सर रोग भइसक्यो, अब मेरो त जीवनै यही हो नि। मलाई त जसरी मैले कुनै पनि मैले हेरिरहेको बिरामी ठिक भयो भने बल्ल पो मेरो नाम आउँछ त। अब मैले तपाईँलाई धेरै खर्च अहिले त एकदमै यो गुगलहरू इन्टरनेटले गर्दाखेरि त तपाईँले मैले के उपचार गरेको, यहाँ नेपालमा के उपचार भइरहेछ, अमेरिकामा के उपचार भइरहेछ, त्यो हामीले एकछिनमा हेर्न मिल्छ। त्यही भएर डाक्टरले ओभर इन्भेस्टिगेसन गर्न पठाउने, धेरै खर्च गराउने भन्ने कुरामा चाहिँ म मान्दिनँ। किनकि यो त हाम्रो जीवनसँग अब हाम्रो करियरै हो नि। म त अब क्यान्सर रोग भइसक्यो, म अब अरू काम गर्न त जान सक्दिनँ नि म, किनकि मेरो जीवन हो। अनि मेरो जीवन अथवा मेरो ग्रोथ कसरी हुन्छ जब चाहिँ बिरामी सेटिस्फाई हुन्छ। जुन दिन बिरामी खुसी हुन्छ हाम्रो लागि त बिरामी नै भगवान हो। जस्तै बिरामीहरूले हामीलाई भगवान भन्छ नि, मैले त के भन्छु हाम्रो लागि चाहिँ बिरामी भगवान। जुन दिन बिरामी खुसी छ अनि हामी खुसी हुन्छौँ, अनि बल्ल हामीलाई राम्रो निन्दा लाग्छ। त्यही भएर हामीले जहिले पनि इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ एकदमै ऱ्यासनली गर्छौँ। फर इक्जाम्पल अब क्यान्सरको बिरामीको लागि चाहिँ कसैले भन्छन् हामीले जस्तै केमो दियौँ 3टा साइकल, फोक्सो क्यान्सरको लागि 3टा केमो दियौँ, त्यसपछि हामीले चाहिँ रेस्पोन्स इभ्यालुएसन भन्छौँ। अब त्यो रेस्पोन्स इभ्यालुएसन किन हुन्छ किनकि हामीले त सानो सानो कुराहरू पत्ता लगाउनु पऱ्यो नि। पहिला जुन उपचार गर्नुभन्दा पहिला ट्युमरको साइज कत्रो थियो, कहाँ छ, के छ, त्यो कुरा फेरि यो नर्मल चेस्ट एक्सरे पत्ता लगाउन सक्छ, भिडियो एक्सरे पत्ता लगाउनु सक्दैन। त्यसको लागि चाहिँ हामीले सिटी स्क्यान गर्नुपर्ने हुन्छ। त्यस्तै अब एडभान्स सबैतिर हेर्नु पऱ्यो होल बडीको लागि, अनि अलिक महँगो पेट सिटी स्क्यान गर्नुपर्छ। त्यो चाहिँ आवश्यकता हो। तर त्यसको लागि चाहिँ म के भन्छु चाहिँ हामीले डक्टरलाई धेरै महँगो जाँच गराइदियो भन्दा पनि हामी सबैले चाहिँ सरकारलाई चाहिँ एउटा एक किसिमको चाहिँ रिक्वेस्ट गरेर पेट सिटी स्क्यान सरकारी अस्पतालमा भयो। जस्तै म पाटन अस्पतालमा काम गर्छु, पाटन अस्पतालमा पेट सिटी स्क्यान भयो भने कति सस्तो हुन्छ। हजुर। अनि त्यसले गरेर सरकारी अस्पतालहरूमा चाहिँ यस्ता चाहिँ महँगा जाँचहरू चाहिँ भयो भने चाहिँ हामी सबैलाई चाहिँ सजिलो हुन्छ, सस्तोमा पाइन्छ, सहुलियत। अनि त्यो सँगसँगै हाम्रो बिरामीहरूले चाहिँ के बुझ्नुपर्छ भनेपछि क्यान्सरको लागि चाहिँ जति सानो
यदि समयमा पत्ता लाग्यो त्यसको प्रोग्नोसिस अथवा राम्रो हुने चाहिँ सम्भावना अझै बढेर जान्छ। त्यही भएर हामीले चाहिँ रेस्पोन्समा चाहिँ सिटी स्क्यान गर्ने, एमआरआई गर्ने, पेट सिटी गर्ने कारण चाहिँ यो हो। हजुर, अब डाक्टर साहब समयले बिट मारिसकेको छ, जाँदा जाँदै अहिले विशेष गरेर कोरोना महामारीमा चाहिँ हामी बिरामीहरूको लागि, आफन्तहरूको लागि, सबैको लागि के मेसेज छ भने छोटो दिइहालौँ। अब म सबै हाम्रो क्यान्सरको रोगको बिरामीलाई के भन्छु भनेपछि हो, कोरोना महामारी चाहिँ संसारभरि फैलिएको छ। यसले गर्दाखेरि डर, त्रास, भय हामीलाई मात्र होइन, सबभन्दा विकसित देश अमेरिका, बेलायतहरूलाई पनि एकदमै त्रासको वातावरण छ। तर क्यान्सरको चाहिँ म अब क्यान्सर रोग विषयको भएको नाताले गर्दाखेरि क्यान्सर रोगको बिरामीहरू त्यति आत्तिनु पर्दैन, डराउनु पर्दैन। सबभन्दा पहिला कुरा के गर्नु छ, हामी अनुशासित हुन जरुरी छ। तपाईँहरूले चाहिँ हाम्रो नेपाल सरकारले अथवा विश्व स्वास्थ्य सङ्गठनले भनेको जति पनि जनस्वास्थ्यका मापदण्डहरू एकदमै सिरियस र सिन्सियर भएर पालना गरौँ। सकभर अहिले भोज भतेर भिडभाडमा कहीँ पनि नजाउँ। त्यसपछि चाहिँ तपाईँलाई केही पनि शङ्का भयो, जस्तै फर इक्जाम्पल 2-3 दिनसम्म ज्वरो आयो, 2-4 दिन खोकी लाग्यो, सामान्य औषधि खाँदाखेरि ठिक भएन भने तुरन्त तपाईँले आफूलाई उपचार गराएको चिकित्सक अथवा जो छ नजिकैको चिकित्सक। अब अहिले त यो कोभिड त सबैलाई नयाँ कुरा हो, त्यही भएर सबै डाक्टरहरू चाहिँ हामी चाहिँ कोभिडको बारेमा चाहिँ अझै एक्स्ट्रा चाहिँ अध्ययन गरिरहेछौँ। त्यही भएर नजिकैको जो चिकित्सक छ त्योसँग परामर्श लिइहाल्ने। त्यसपछि के गाह्रो अप्ठ्यारो भयो भनेपछि तपाईँहरू चाहिँ डक्टरकोमा जाने। अनि अर्को महत्त्वपूर्ण कुरा, यो लागिसक्यो भने नडराउने, किनकि यो लागेर पनि धेरै चाहिँ मैले अघि नै भने जस्तै 100 जना क्यान्सरको बिरामीलाई कोभिड लाग्यो भनेपछि 96-97 जना चाहिँ बिरामीलाई सन्चो हुन्छ। त्यही 2-3 जना बिरामीलाई चाहिँ अलि अप्ठ्यारो हुनसक्छ। त्यसमध्येमा पनि रगतको क्यान्सरको बिरामीहरू र फोक्सो क्यान्सरको बिरामीहरूले चाहिँ अरू क्यान्सरको बिरामीहरूभन्दा यो कोभिडको बारेमा चाहिँ अझै बढी चाहिँ होसियार र अझै संवेदनशील हुन जरुरी छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो। यहाँको समय र सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू तपाईँहरूको यो मिडियालाई, तर तपाईँलाई यो यस्तो राम्रो कार्यक्रम गर्नुभएको लागि धन्यवाद। नमस्ते। धन्यवाद। हजुर, आजको कार्यक्रममा हामीले चर्चा गऱ्यौँ कोभिड र क्यान्सरका बिरामीहरूको अवस्था र उहाँले के कस्तो अवस्थाहरू आउन सक्छ र यसलाई कसरी प्रिकसन लिने भन्ने बारेमा। अवश्य पनि हामीले सावधानी भने हामी सबैले अपनाउनु पर्दछ। आफू बाँचौँ र अरूलाई बचाउँ, स्वास्थ्यका मापदण्ड पालना गरौँ, हामी सबैले अनुशासित हौँ। पालना मात्र नै, यसलाई व्यवहारमा लागू गरौँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।